त्यसैले यस्ता यस्ता तुक्का कुरा गरेर केही अर्थ छैन। हो, सरकार गम्भीर हुनुपर्छ। अहिले हाम्रो कम्युनिस्ट पार्टीको सरकार छ, त्यो गम्भीर हुनुपर्छ, हामी मान्छौँ। तर यही कम्युनिस्ट पार्टी हो। मेरो अछाम जिल्लामा 75 गाउँ विकास समिति थिए। बहुदल आउन्जेलसम्म जम्मा 5वटा हाई स्कुल थिए, एउटा कलेज थिएन। बहुदल आइसकेपछि 51 सालमा तत्कालीन एमालेको अल्पमतको सरकार आइसकेपछि हामीले अहिले 90वटा हाई स्कुल खोलेका छौँ। बजेट गयो त्यहाँ, त्यो बजेटले हामीले स्कुल खोल्यौँ, कलेज खोल्यौँ। दलितका छोरा पढ्न पाए, अहिले गरिबका छोरा पढ्न पाए, महिलाले पढ्न पाए। म 8 क्लासमा स्कुलमा पढ्दाखेरि एउटा महिला पनि त्यहाँ कुनै केटी पढ्ने केटी थिएन। अहिले तपाईँ जानुहोस्, मेरै अछाम जिल्लामा केटाको भन्दा सङ्ख्या केटीको बढी छ। परिवर्तन आएको होइन, विकृति आयो होला। परिवर्तन सँगसँगै विकृति पनि आयो होला, विसङ्गति पनि आयो होला, तर केही पनि भएको छैन। जेल कसका नेताहरू पढे? 2047 सालपछि यहाँका जम्मै के अरे उद्योग कारखानाहरू राष्ट्रियकरण गर्ने को? किन भयो अहिले बेरोजगारी समस्या बढी? किन क्रिएट भयो? यसैले यी बहसहरू गर्नुको लागि त भोगेर आएका मान्छे, त्याग गर्नुभएको छ, तपस्या गर्नुभएको छ, एउटा किसिमको सङ्घर्ष गर्नुभएको छ। ठिक छ, हामी मान्छौँ। म त्यो पक्षमा छौँ कि हामी ठिक ढङ्गले जाउँ। हाम्रो सरकार छ, यसले गल्ती गर्यो भने हामीले पनि बोलौँ, ठिक ढङ्गले चलोस्। मैले पनि त बोलेको छु नि एचबी। यो सुखद सङ्केत होइन नि शेरबहादुर कुँवरज्यू। यसरी जुन तरिकाले वर्तमान सरकारले एक्सन लिनु पर्थ्यो, काम गर्नु पर्थ्यो, एक्सन ओरिएन्टेड हुनु पर्थ्यो, त्यो भएन। त्यसको चाहिँ यो प्रतिफल हो भन्न मिल्दैन। यसरी अब विभिन्न ठाउँबाट शक्तिहरू अब मौलाउन थालिसके। राजाको पालामा सुनिता नमिता बलात्कार भावनाले अहिले बलात्कार गर्न पाउनुपर्छ भन्ने उहाँको भनाइ हो नि त। मेरो भन्नु केही पनि छैन होइन। राजाको पालामा चाहिँ घुसका भ्रष्टाचार थियो, अहिले भ्रष्टाचार बढ्यो। मन्जित ताम्राकाज्यू अझ पनि शक्ति छ, जाँचौँला नि त, हेरौँला, जनताको बिचमा जाउँला नि। धेरै पटक आएका हुन् नि। ओके मन्जितजी, अहिले पनि हाम्रो 2/3 सरकारको नजिक छ। यसले ठिक ढङ्गले जानु पर्यो, अगाडि बढ्नु पर्यो। अहिले केही पनि भएका छैनन्, केही पनि भएका छैन भन्ने कुराहरू जो निरपेक्ष ढङ्गले भने त्यो एकदम। शेरबहादुरजी हिसाब गर्नुहोस्, 30 वर्षको लोकतान्त्रिक कालमा नेपाली काङ्ग्रेसभित्र गद्दारहरू छन् भनेर भर्खरै मात्रै अशोक हाम्रो के अरे रायमाझीज्यूले भन्नुभयो। दराजबाट विकृति विसङ्गतिका विरुद्धमा, पञ्चायतका तानाशाहीपनका विरुद्धमा मान्छे बोल्नु पाउँछ तपाईँको कार्यकालमा, पञ्चायतकालमा लेख्न पर्थे। शेरबहादुरजीलाई समस्याको भरम के गर्यो भने म पञ्चायतको शासनको गल्तीको पनि विरुद्धमा छु। सुन्नुहोस्, पञ्चायतले गल्ती गरे हुनाले तपाईँ त्योभन्दा बढी गल्ती गर्न पाउने तपाईँको इच्छा र दाबी हो होइन। गल्ती गर्नु हुँदैन भन्छु म। सुन्नुहोस् न, सम्पत्ति जाँच्नुहुन्न, सबैको चेक गरेका छौँ के। को नेताहरू जेलमा गए होइन, कसको सम्पत्ति कति थियो, कसले होइन। सुन्नुहोस् न, विष्णु पौडेलको सम्पत्ति जाँच्नुहुन्न। हामीले पनि ठिक ढङ्गले चल्नु पर्यो, यो मान्यतामा छ। तपाईँको ओलीले कुन उद्योग कुन चाहिँ तपाईँको त धन्दा गर्यो? तपाईँको ओलीको त्यत्र बिल्डिङ, झापाका बिल्डिङ, काठमाडौँका बिल्डिङ निर्माण भए, डकैती। तपाईँहरू नेकपा डाकुको रूपमा हुनुहुन्छ। नेपाली जनताको धन कसरी लुटिएको छ हामीले एक हेरिरहेको छौँ। तपाईँहरूले डकैती गरे होला, हामी त्यो असभ्य शब्द प्रयोग गर्दैनौँ के। करेक्सन गरौँ, करेक्सन गर्नुतिर लाग्छौँ, हामी युवाहरू पनि लाग्छौँ। कसरी तामेलीमा तपाईँहरूले चाहिँ भ्रष्टाचारका केसलाई कसरी तामेलीमा राख्नु भएको छ? कसरी अख्तियारले तपाईँको चाहिँ मन्त्री परिषदका निर्णयहरू कसरी अख्तियारलाई तपाईँले हेर्न दिनु भएको छैन? कम्युनिस्ट पार्टीको विरुद्धमा गोलबन्द भएर लागेका छन्। उसले गरेका सानातिना त्रुटिहरूलाई ल्याएर जम्मै आगो बजाङ्गो बजाएका छन्। अरबौँ र खरबौँको सानो भयो तपाईँलाई? अरबौँ खरबौँको भ्रष्टाचार सानो भयो? 7.5 अरबको चाहिँ व्हाइट बडीको भ्रष्टाचार सानो भयो? कसैको आशीर्वादबाट आएका होइनौँ, जनताको आशीर्वादबाट आएका हौँ। त्यसैले हामीले जनतालाई ठगेर भ्रमित तुलाएर आउनु भएको छ। आज भोका नाङ्गा सडकमा आइरहेका छन्, ख्याल गर्नु होला। राम्रै गरे, हामीले हेरेका छौँ, हामीले त्यो पनि हेरेका छौँ। आज भोका जनतालाई खुवाउनमा तपाईँको तरुण तपाईँको चाहिँ युथ फोर्स कहाँ छ? तपाईँको अनरे साहब कहाँ छ? कुन चाहिँ स्थानीय निकायले खुवाइरहेछ?
स्कुल बनाउनको लागि बिन्ती पत्र चढाउनु पर्थ्यो। आज एउटा गाउँमा लाखौं लाख पैसा गएको छ, करोड पैसा गएको छ, कुलो बनेको छ, बाटो बनेको छ। हेर्नुहोस् आज 1500 रुपियाँमा तपाईको चाहिँ पिसिआर टेस्ट भइरहेछ। तपाईहरु 15,000 रुपियाँमा टेस्ट गराउने होइन, छैन। अहिले जनतालाई थाहा छैन। अहिले सस्तोमा कति भइसक्यो। हिजो महँगो थियो, महँगैमा गरियो। अहिले हेर्नुहोस्, भ्रष्टाचारको संरक्षण नगर्नुहोस्, दास र दलाल नबन्नुहोस्, नेपाली बन्नुहोस्, नेपाली माटोको मान्छे बन्नुहोस्। तपाईहरु जय जयकार गर्नुहोस् न। जे कुरा पनि नेगेटिभ देख्नुहोस् न। तपाईहरु हरेक कुराको विश्लेषण गर्नुहोस्। गरेको छैन के? सरकारले केही पनि काम गरेको छैन? सरकार लडेको छैन? को लडेको छ त? सरकार नलडेको भए गाउँमा पैसा गएका छन्। वडा सरकार त लुट्न मात्रै छ। गाउँमा तपाईको हकियाले भनिरहेको निकायको भ्रष्टाचार नियन्त्रण बाहिर छ। जनताहरूले कसलाई खुवाए? कसरी तपाईले कार्यकर्तालाई लुटाइरहनु भएको छ, हामीले हेरिरहेको छौँ। हेर्नुहोस् के त्यस्ता थ्रेड दिने धेरै आए। तपाईको नि हिसाब किताब हुन्छ, तर हामीले सत्तामा बस्नेहरूको हिसाब किताब हुन्छ। अरे छोड्नुहोस्, हामी त्यही गाउँठाउँबाट आएका हौँ के, हलो कुटो कुराले गरेर आएका हौँ। आउनु भएको थियो, श्रमजीवी हो भन्नुभएको थियो, काम पनि गर्नुभएको थियो। सत्तामा पुगिसकेपछि देश लुट्न लाउनुभयो, गरिब ठग्न थाल्नुभयो। सर्वहारा र सर्व हिजो होइन तपाईँहरू 2 रुपियाँको चाहिँ तपाईँको चाहिँ सिन्दुरमा बिहा गर्न पर्छ भन्ने आज 50औं वर्षगाँठ देशको सबभन्दा बदनाम एनसेलको 72 अरब ठग्ने व्यापारीको घरमा तपाईँका नेताहरूले तमासा देखाइरहेका छन्। नेपालको ख्याल गर्नु होला। हत्याकाण्ड पनि गर्यो नेपालको इतिहासमा। के अरे देवर र भाउजूको लडाईँ कहाँ भयो? दरबारले गरेको होइन। सरकार तपाईँको छ, कारबाही गर्नुहोस्। तपाईँको सरकार छ, कारबाही गर्नुहोस्। मदन भण्डारीको हत्यारा निकाल्नुहोस्, राजा वीरेन्द्रको हत्यारा निकाल्नुहोस्। तपाईँको काम हो, त्यो सत्ताको काम हो। कहाँ हुनुहुन्छ तपाईँ? हो ती हत्यारामा पनि ती सहभागी थिए जो एकदम चर्कोसोर हो। हत्यारा तपाईँहरू हो। तपाईँहरूको सत्तामा बसेर यी हत्याका चाहिँ तपाईँ अनुसन्धान किन गर्नुहुन्न? किनभने हत्यारा तपाईँहरू भन्ने कुरा नेपाली जनताको आशंका तपाईँसँग, तपाईँको पार्टीसँग गइसक्यो। हो त्यो उल्टै जो चोर उसैको ठुलो स्वर भइरहेको छ अहिले के। हिजो ओ सत्ता तपाईँको हातमा, हामी चोर, जनता चोर। दलितलाई दलितमाथि यता चाहिँ तपाईँको इमानदार जनता चोर गर्नुभएको थियो तपाईँहरूले होइन। दलितलाई सम्मान गर्नुभएको थियो, महिलालाई सम्मान गर्नुभएको थियो, छोरी पढाउने व्यवस्था ल्याउनु भएको थियो। त्यही भएर दलितलाई बेकु बनाइरहनु भएको छ। दलितको आन्दोलन अब सुरु हुँदैछ। तपाईँहरूको चाहिँ अब दलित हतियारले निस्किँदैछ। दलित शक्तिहरूको छैन। 21औं शताब्दीमा दलितहरू अब हतियार निकालेर आउँदैछन्। तपाईँको राजा महेन्द्रले दिएको कानुन त प्रयोग गर्नु भएको छैन। तपाईँहरूको धान खोलो के फटा कुरा। दलितको कुरा गरेर चाहिँ दलितको चाहिँ गफ दिनेमा दलितको चाहिँ तपाईँको चाहिँ उतार हुन्छ। कार्यान्वयन गर्न सक्नु पर्यो नि। हामी गरिबको मान्छे भन्नेमा जति पनि धनी खाइदिएर गरिब कम्युनिस्ट पार्टी भन्ने बित्तिकै कति लुट्यो भने पनि तपाईँको चाहिँ गरिबको सेवा गरिबका रक्षक हुन्छन्। पनि चाहिँ गरिबको रक्षक हुन्छन्। मेरो पुर्खाले पनि बलभद्र कमलले नाला पानीमा रगत बगाएका छन्। त्यतिकै आएका होइनौ। तिनकै जिन्स बलभद्रको इज्जत बेच्नुभयो तपाईँहरूले। त्यही बलभद्रको कहाँ छ संविधानमा बलभद्रको योगदान? तपाईँ बलभद्रको योगदान कहाँ छ? कहिले सम्झिनुभयो? अहिले बलभद्र याद आयो? हिजो मार्क्स र लेनिन र माओको पछि लाग्दाखेरि महान भएर हिँड्या होइन। आज बलभद्रको याद आयो तपाईँलाई? फुर्ती नगर्नुहोस्। फुर्ती हेर्नुहोस्, धेरै फुर्ती गरेर अहिले हामीलाई तर्साउनु पर्ने केही पनि छैन। हामी फुर्ती होइन, तपाईँको नि अब हिसाब हुन्छ। देख्नु भएन पार्टीमा आन्तरिक विवाद भयो, नेतृत्वको बिचमा एक खालको लडाइँ भयो। के को लागि? जनता मरिरहेछन्। जनताको जीवन रक्षा गर्ने कि पार्टी झगडा गरेर बस्ने? सत्ता कुर्सीको लडाइँ गरेर बस्ने बेला छ यो। हरेक सन्दर्भबाट हामी खारिरहेको हुन्छ। त्यसैले पञ्चलाई पनि थुन्छौँ, तपाईँलाई मात्रै होइन, पञ्चलाई पनि थुन्छौँ। यो देशको पैसा खाने सबै थुन्छौँ। तपाईँ पञ्चलाई जोगाउँदैन, पञ्चलाई पनि थुन्छौँ। पत्याउँदैन के रामाजीजी? हुटिट्याउने आकाश थाप्नेबाट कोही पनि पत्याउँदैन अहिले। थुन्छु रे। ओ कुनै बेला तपाईँ पनि हुटिट्याउनुहुन्थ्यो, बुझ्नुभयो? 1000 जनता बबु हुनुहुन्थ्यो, जनताको कुरा गर्नुभयो, श्रमजीवीको कुरा गर्नुभयो, पत्याए जनताले। अब गएर
तस्कर माफियाको रूप धारण गर्नु भएको छ, भ्रष्टाचारीको रूप धारण गर्नु भएको छ। प्रश्न यो होइन त्यो गफ कहिले गरे हो यो गाउँ गाउँमा गएर हामी गरिबको काम गर्नु भनेर गएको हो, तर आज गर्नु भएन भनेर प्रश्न उठ्यो। ठिक ढङ्गले के अरे राजनीति गर्नुहोस्, ऐसा गरेका उइसा गरेका भनेर वामदेवलाई चुनाव हराएर बर्दियाका जनताले तिरस्कृत गरे मान्छेलाई ल्याउने हो। त्यही हो लोकतन्त्र, त्यही हो संविधानको मर्यादा, संविधानको भावना। के मर्यादा अब यो उन्मान फाल्ने अनि वामदेव ल्याउने, यही संस्कृति, यही हो लोकतन्त्र। हिजोको संविधानले पिछडेका क्षेत्रको सम्मान गरेको थियो, हिजोको संविधानले लोकतन्त्रको सम्मान गरेको थियो। त्यो त तारा छाएको संविधान खै सम्मान, खै सबैको सम्मान गरेको छैन। आउनुहोस् न तपाईँ पनि निर्वाचन, भोलि हामी ल्याउँछौँ संविधान, भोलि हाम्रो संविधानले गर्छ, सबैको सम्मान, भोलि हाम्रो संविधानले गर्छ। कसैको पनि असम्मान गरेको छैन। गरेन भने पाटा फर्काउँछ, यो संविधान पाटा फर्काउँछ नगरे हुनाले। रिसले जलेर कम्युनिस्टहरूलाई जनताले साथ दिए, जनताको भोटले कम्युनिस्टहरू अगाडि आयो। शेखरजङ रायमाझीज्यू साथ दिया हो, साथ दिएको हो कि शान्ति प्लिज होइन, हिजो जनताले साथ दिया हो, तपाईँले गरिबको कुरा गरेकै हो। तर आज जो सत्ता चलिरहेको छ, यस्ता सत्ताको समर्थन गरेर बस्ने तपाईँहरू चुनौती दिनुहोस् न नेतालाई। यहाँ सुन्नुहोस्, सत्ताको प्रश्न यो यस्तो सत्ताले गल्ती गरेपछि सच्याउन लागेर तपाईँ हामी सबैलाई गर्नुहोस् न, यो कुरा गर्नुहोस्। अनि यहाँ केही पनि गरेन भन्ने ढङ्गले त जानु भएन नि त। कुन चाहिँ देशमा राजतन्त्र फर्केका छन्? सुन्नुहोस् मान्यजी सुन्नुहोस्, हजुर तपाईँको अहिले 47-48 हजार पर हेड ऋण छ, बुझ्नुभयो? 3 करोड हामी छौँ, क्यालकुलेसन गर्नुहोस् यो पैसा कहाँ गयो। यो पैसाको 10% पनि काम भएको छैन मान्यजी। हो गर्नु पर्यो भनौँ त, हामी आक्रोश किन भएको? अहिले तपाईँको यो 30 वर्षमा जति ऋण बढ्यो त्यसको 10% तपाईँले चाहिँ खर्च देखाइदिनुहोस् इमान्दार पूर्वक, तपाईँको खुट्टा समात्छौँ हामी। यहाँ सुन्नुहोस्, म 64 मा पनि यस्तो लुट पनि हुन्छ। 64 मा मलाई निर्वाचित गरेको, तपाईँ जनताको मान्छे रे, तपाईँको मनमा यहाँ हरि छ, तपाईँ इमान्दार मान्छे हो भने विद्रोह गर्न सक्नुपर्छ। अब आफ्नै नेताको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, गलत कामको विरुद्ध विद्रोह गर्नुपर्छ। काङ्ग्रेसको साथीहरूलाई पनि मेरो यो अनुरोध छ। मेरो नजरमा काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरा रहेन, मेरो नजरमा अब इमान्दार र तपाईँको सदाचारी र दुराचारीको अन्तर भ्रष्टाचारी। मैले व्यक्तिगत आजसम्म त्यति नराम्रो कुरो सुनेको छैन, मेरो रेकर्डमा छैन। म उहाँलाई व्यक्तिगत रूपमा मेरो उहाँसँग गुनासो पनि होइन। तर आज मुलुकमा जुन लुट भइरहेछ यसको विरुद्ध चाहिँ तपाईँ हामी सबै एक ठाउँमा आउनुपर्छ। गलत कामको विरुद्धमा त्यो जसले गरे होस्, बुझ्नु भएन, त्यसको ठाउँमा एक ठाउँमा आउँ भन्ने मेरो अनुरोध हो। तपाईँको पनि उद्देश्यहरू के होइन, राज संस्था आउनुपर्छ, पुनः ज्ञानेन्द्र शाहलाई राजा बनाउनै पर्छ, उहाँ पुनः मैले राजाले राजनीति गर्नुपर्छ भनेको छैन। राजालाई के छ भने यो देश निर्माणसँग सम्बन्ध छ, नेपालको इतिहास साक्षी छ, ब्रह्मराज पृथ्वीनारायण शाहले गर्नुभएको, हाम्रा पुर्खाहरूले साथ दिएको, र त्यो बापत हामीले चाहिँ उनको खानदानलाई हामीले एउटा राजा भनेर सम्मानित गरेर राख्नुपर्छ, जसले गर्दा देशको अखण्डता, देशको एकतामा त्यसले साथ दिन्छ, त्यो मुलुकको लागि फाइदै हुन्छ। त्यसकारण चाहिँ तपाईँको चाहिँ स्वतन्त्र रूपले बस्न चाहेका छन् ज्ञानेन्द्र राजाले, तपाईँ जबरजस्ती उचालेर राखिदिँदै हुनुहुन्छ, त्यो राखिदिनु पर्छ भन्ने अभियानमा हुनुहुन्छ। त्यस्तो मिल्छ? जबरजस्ती कराउने भएन, यो त रेप जस्तै भयो नि। होइन, तपाईँले जसरी भन्नुभयो नि ज्ञानेन्द्र राजालाई जबरजस्ती भन्ने कुरो पनि होइन। उहाँले म आधारको भार सम्हालेर बसिरहेको छु भन्नुभएको छ। उहाँले जनताले चाहेको दिनमा म आउनुछु, म कुनै तिग्रम गर्दिनँ, छलकाम गर्दिनँ, कुनै उपद्रव गरेर मलाई आउनु छैन, जनताले चाहेको दिनमा आधारको भार सम्हाल्न म तयार छु भनेर भन्नुभएको छ। त्यसरी यो कुनै जबरजस्तीको कुरो छैन। प्रश्न के हो भने हामीले हाम्रो मौलिकता बचाउनुपर्छ है। हामी धेरै अग्रगामीको नाममा तपाईँको चाहिँ डोजर आतङ्क भएको जस्तो के पहाडमा अस्ति यहाँ कतिजना मर्यो नि, तपाईँको चाहिँ माथितिर डोजर चलाएछ, सबै भस्केर मर्यो नि। त्यो किसिमको विकास निर्माण अग्रगामी चाहिएन। आफ्नै कुबुद्धिका कारणले गएको। 17 सालमा बिपी कोइरालामाथि कु नगरेको भए त्यो बेलामा पनि राजतन्त्रका विरुद्धमा यतिको जनमत सिर्जना हुने थिएन।
उहाँले त्यो बेलामा पनि राजा महेन्द्रले गल्ती गर्यो। बिपी कोइराला जस्तो डाइनामिक लिडरलाई, त्यो बेला बेस्ट जनताको होप भएको गभर्मेन्ट र बिपी कोइरालाको जस्तो प्लान भएको एउटा नेतालाई उहाँले 2 वर्ष 19 महिना पनि चलाउनु दिनु भएन। राज संस्थाले के अरे हाइज्याकै गर्यो। अर्को कुरा पनि सुन्नुहोस् न शेखर सर, अर्को कुरा पनि सुन्नुहोस्। अर्को कुरा 62-63 को आन्दोलनमा जसरी राज संस्थाका विरुद्धमा नेपाली जनताको आवाज बन्यो नि, त्यो किन बन्यो भन्दा ज्ञानेन्द्रले चाहिँ जुन सत्ता सम्हाल्ने र जनताको सोभरेनिटीलाई आफ्नो हातमा लिएर प्रत्यक्ष शासन सम्हाल्ने जुन के अरे जुन चाहना बोक्यो नि, त्यो कारणले गर्दा नेपालको राज संस्थाप्रति नेपाली जनताको चाहना घट्दै गयो। त्यसैले गर्दा गिरिजाप्रसाद कोइरालाले त्यो बेलामा पनि राज संस्थालाई, मैले आज अफ द रेकर्डै भन्दैछु, यो एकदम लाइभ कार्यक्रम भए तापनि नेपाली कङ्ग्रेसले त राज संस्थाले नेपाली कङ्ग्रेसमाथि आक्रमण गर्दै जाने, नेपाली कङ्ग्रेसका नेताहरूलाई जेल हाल्दै जाने, तर पनि अन्तिम आवरमा पनि गिरिजाप्रसाद कोइरालाले के चाहनु भएको थियो भने या बेबी किङका मार्फतबाट होस् अथवा चाहिँ नि जे माध्यमबाट भए पनि नेपालको राज संस्थालाई, राजा ज्ञानेन्द्रलाई पनि कहीँ न कहीँ इन्डोर्स गरेर राज संस्था रहनुपर्छ भन्ने चाहना त थियो नि त। तर पनि उहाँको कुबुद्धि भन्छु म त, अब यसलाई नराम्रो शब्द भन्यो भन्नुहोस्, जे भन्नुहोस्, नेपालको राज संस्था जानुमा सबभन्दा बढी दोष चाहिँ नेपालको राज संस्थाको नै देखिन्छ। किन भन्दा एउटा ठाउँमा बस्नु पर्यो नि त, राज संस्थाले एउटा ठाउँमा बसिदिएको भए त। मैले तपाईँको कुरा बुझेँ मन्त्रीजी, मेरो सानो जवाब सुन्नुहोस्। त्यसैले के हो भने अब कुरा भन्दा त के हो भने नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने त नेपाली कङ्ग्रेसले मेरो कुरा सुन्नुहोस् न, त्यो सङ्कटको बेलामा नेपाली कङ्ग्रेसले नेतृत्व गरेको छ। सानो कुरा सुन्नुहोस्। 47 सालको जनआन्दोलनको नेतृत्व पनि नेपाली कङ्ग्रेसले नै गर्यो। त्यसमा हाम्रो चाहिँ आदरणीय नेता मान्यजी शेरबहादुर कोरै हुनुहुन्छ, उहाँ त सुदूरपश्चिमको एउटा स्थापित नेता हो, मैले उहाँलाई राम्रोसँग चिन्छु, प्रत्यक्ष रूपले उहाँसँग भेट मेरो बिचमा कहीँ भयो होला, तर नभए पनि उहाँ एउटा स्थापित नेता हो नेकपा भित्रको। त्यसैले उहाँलाई चाहिँ बढी हाम्रा भन्दा पनि बढ्ता यो आन्दोलन र क्रान्तिको विषयमा उहाँलाई बढ्ता हाम्रा भन्दा बढ्ता जानकारी छ। त्यसैले 46-47 सालको आन्दोलनको नेतृत्व पनि काङ्ग्रेस गर्यो, जुन बेलामा चाहिँ लोकतन्त्र स्थापना गर्नु पर्ने थियो। 30 वर्ष यो सबैले भनेको कुरा धेरै सुनिया छ, सुन्नुहोस्। 62 आन्दोलन मार्फत जस्तो 12 बुझे समझदारी गरेर त्यो तत्कालीन अवस्थामा चाहिँ तपाईँको अब मेरो प्रश्नको जवाब दिनुहोस्। क्रान्ति गर्छु भनेर लागेको नेकपा माओवादी त्यस पछाडि तपाईँको कुरा मैले बुझे सुने, सुन्नुहोस् न, यो बार आएको कुरा सुन्नुहोस् न, तपाईँको प्रश्नको जवाब म दिन्छु। हाम्रो आदरणीय नेता सुशील कोइरालाको नेतृत्वमा हामीले संविधान कुरा सुन्नुहोस् न, संविधान बनायौँ। त्यसैले अब राज संस्था फर्केर आउने कुरासँग अब हुन त राजनीतिमा परिकल्पना कहिले पनि त्यो तपाईँको कांग्रेस पार्टी अब अल्पमतमा पर्न लागिसक्यो, तपाईँलाई थाहा नै छैन। सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस्। नेपालमा राज संस्था ल्याउनु प्रकाश कोइराला, सुन्नुहोस् न, प्रकाश कोइराला हो के लोकतन्त्रको विकल्प नै छैन नि। कोइरालाको विषयमा सुन्नुहोस् न, बरु मान्यजी भनेसँग कुरासँग मुख्य सहमत हो भने भ्रष्टाचारको अन्त्य गरौँ, जातीय हिंसाको अन्त्य गरौँ, यहाँ कुरीति कुसंस्कारको अन्त्य गरौँ, मन्त्रीजी एक मिनट गर्दै लिएर जाउँ। तर हामीले जारी गरेको संविधान 90% कोइरालाको बारेमा तपाईँलाई बढी थाहा होला कि उहाँको ज्येष्ठ सुपुत्र प्रकाश कोइरालालाई थाहा होला? तर हाम्रा विकृति र विसङ्गतिको अन्त्य पहिला यसको प्रश्न दिनुहोस्, जवाब दिनुहोस्। जबसम्म हामी दण्ड प्रकाश कोइरालाको पार्टी नेसनल मुभमेन्टको महामन्त्री हुँ, प्रकाश कोइराला सँगै छु म, बुझ्नुभयो? प्रकाश कोइरालाले 33 साल भन्दा अगाडिको बिपी कोइरालाको जिम्मा लिन सक्नुहुन्न। तपाईहरु जस्तो बहादुरले मात्रै सक्ने हो। बिपी महान हुनुहुन्थ्यो तर प्रकाशजी महान हुनुहुन्छ भन्ने हामी मान्दैनौँ। तपाईको पहिला कुरा सुन्नुहोस् न, दिन सक्नुहुन्छ बिपी कोइरालालाई त्यो मेरो प्रश्नको जवाब दिनुहोस् न। बिपी महान भनेर सबै कुरा ढाकछोप गर्ने कोसिस नगर्नुहोस्। बिपी को आडमा, मनमोहनको आडमा जति पनि भ्रष्टाचार गर्न पाइन्छ भन्ने कुरा नसोच्नुहोस् मान्यज्यू। पहिला कुराको वर्ग दिनुहोस्। 33 साल भन्दा अगाडिका बिपी का करतुतहरू स्वयं बिपीले नै गल्ती महसुस गरेका छन्। एकैछिन, हामीसँग स्वतन्त्र व्यक्तित्व पनि हुनुहुन्छ दिनेश खनालजी, नेपाली यहाँ नेकपाका युवा नेता, प्रभावशाली नेता पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसका पनि हुनुहुन्छ, राजावादी पनि हुनुहुन्छ। यो पुरै शक्ति हैन, मलाई राजावादी नबन्नुहोस्, म राष्ट्रवादी हुँ। हैन, समग्र रूपमा कुरा गर्दा यहाँ कुरा उठ्या के छ भनेदेखि एकजना त अब मान्यजी नै हुनुहुन्छ हैन, नेकपाका अहिले सत्तारूढ पार्टीका भने प्रतिपक्षका हुनुहुन्छ भनेदेखि अब केशरजङ रायमाझीजीले चाहिँ जनताको आवाज चाहिँ यहाँ उठाउनु भएको मलाई लागेको छ। आम नेपालीले शेखरजङ रायमाझीज्यूले चाहिँ के अरे
जनताको आम असन्तुष्टि नै अहिले सत्तापक्षले नि काम गर्न नसकिरहेको, जनताहरूमा अन्यल छाइरहेको, त्यसमा पनि यो महामारीले अति नै देखायो। यो गोलमाल स्थिति छ यहाँ। कुरा अहिले हामीले यहाँ दुई तीन पक्षीय कुरा गर्दा किन गोलमाल हुन्छ? हाम्रो स्थिति नै गोलमाल छ त। अनि कुरा मिल्ने एउटै कुरा त हुँदै भएन नि, कसरी हुन्छ त? यहाँ असन्तुष्ट एक पक्ष छन् भने अर्को पक्षले मैले गरिरहेको छु, गर्दैछु भनेर छ। तर 2 साढे 2 वर्ष 3 वर्ष देखियो आम जनताले, म सहितको आम जनताले, मैले पनि यो नेकपा यो ठुलो पार्टीबाट यो देश सञ्चालन हुन्छ भने ठुलो आशले चाहिँ मैले त्यो नेपालमा राजनीतिक स्थायित्व हुन्छ भने म ठुलो आश बोकेको मान्छे हो। म नेगेटिभ निराशा होइन। हेर्नुहोस्, म चीनमा भरै म 12-15 वर्ष म चीनसँग 25 वर्षको अहिले मेरो सम्बन्ध भन्नु, म चीनमै पढेर चीनमै हुर्केर आएको मान्छे हो। तर म नेपाल किन आएँ भने नेपालमा अब यो स्टेबिलिटी हुन्छ, नेपाल विकास गर्नुपर्छ, हामीले काम गरेर देश बनाउनु पर्छ भनेर आएको पनि 10 वर्ष भइसक्यो। हेर्नुहोस्, म यहाँ आएको। तर यहाँ माथि होइन भनिहाल्नुभयो, चिनेको जानेको र पैसा भएको मान्छे माथि पुग्छ, अरू सर्वसाधारण र क्यापेबल मान्छेलाई चाहिँ यहाँ कहीँ पनि गर्दैन। हेर्नुहोस्, काङ्ग्रेस कम्युनिस्ट अरू कोही सोकै होस्, कुनै पनि हाम्रो सिस्टमै त्यही छ। त्यो प्रणाली हामीले जबसम्म यसलाई चेन्ज गर्न सक्दैनौँ, जोसुकै पार्टी आए पनि यो देश विकास होला भने मैले चाहिँ आश मारिसकेको छु। हेर्नुहोस् कि अहिले नयाँ पिँढीलाई सबै छोडिदिनु पर्यो, नयाँ तरिकाले ठुलो पहिलाका पिँढीकाहरूले चाहिँ गार्जियन भएर ल यसो गर भाउ सल्लाह सुझावमा बस्नु पर्यो। होइन यही हिसाबले ताना खोसी गर्ने हो भने अब यो नेपालै के होला भन्ने स्थितिसम्म पुगिसकेको स्थिति छ। हेर्नुहोस्, मैले देखेको हुन त यहाँहरू धेरै राजनीतिज्ञ मभन्दा धेरै अग्रज हुनुहुन्छ, तर मैले भएका कुराहरू मैले पनि यो फोरममा बोल्नु पाएँ होइन, बोल्नु पाउनु पर्यो। र मैले देखेको छु म यो यत्रो सरकार, यत्रो बलियो सरकारको स्थितिमा यो सरकारले के मात्रै गर्न सक्दैन, 2 तहको सरकार जे पनि पास गर्न सक्छ। तर यो स्क्यान्डल अहिले भर्खर हामीले आज खास भने चाहिँ आज हामीले अस्तिको होइन निर्मलाको चाहिँ अहिलेसम्म चाहिँ केस हाम्रो सल्भ भएको छैन भने अर्को केस थपिन्छ, यसरी थपिँदै जाने हुन्छ, समाजमा घटना हुन्छ। तर त्योबाट सतर्कता हामीले समाजमा आत्महत्या बढेको विभिन्न क्वेसनहरू छन् के यहाँ कसलाई पनि भन्नुहुन्छ भने 80% एकैछिन मलाई बोल्न दिनुहोस्। नेपालका अहिले 90% आम जनता भन्छु, पार्टीका बाहेक आम जनता कोही पनि यो राज्य स्थिति, राज्य व्यवस्थाबाट, यो गोरिया तरिकाबाट कोही पनि सन्तुष्ट छैनन्। कोही पनि तपाईँहरूकै पार्टीकै मान्छे पनि सन्तुष्ट छैनन् भनेदेखि यो स्थितिले हामीले समृद्धि होइन, सुखी नेपाली समृद्धिको यो नारा कसरी चाहिँ फुलफिल होला? जबकि हामी आफै सन्तुष्टि छैनौँ होइन, हामी कसलाई पनि एउटा सेक्युरिटी फिलै छैन भनेदेखि राज्यले त्यो हामीलाई आशा गर्नै सकेको छैन। हेर्दाखेरि राज्यले कोरोनाका लागि 10औं खर्ब होइन 15औं खर्ब खर्च गरेको छ, जनताका माझमा त्यो एउटा पनि फिल गर्ने कुरै आएकै छैन भनेदेखि कसरी चाहिँ यो हुन्छ? हजुर, 8.5 अर्ब गरेको छ। हजुर, अब भन्नाले जनताले चाहिँ फिल गरेनन् भन्न खोजेँ मैले होइन। मान्यजी, मैले त्यो अरू कुरा गरेँ होइन, जनचाहना र जनभावनालाई लिनु पर्यो। जनताले फिल गरेपछि त तपाईँ ओके भइहाल्नु भयो नि। तपाईँले अहिलेको यो एकैछिन मलाई दर्शक महानुभावहरू, हामी अलि लेन्दी आज यो बहस हामीले गर्न पुग्यो र सुरुमा हामीले दिनेशजीको व्याख्या एकदम राम्रो छ, सम्झना कामी विगतको जुन केस छ यो केसलाई पनि फलो गरिरहेका छौँ। होइन, मान्यजीको पनि म व्यक्तिगत पूर्वाग्रह होइन, तर जनचाहना जनभावना देशको स्थितिलाई चाहिँ अलिकति ननिहालेको मैले अनुभव गरेपछि यहाँनिर नितान्त रूपले आजको दिनमा हामी अलिकति यो सेकेन्ड एपिसोडको रूपमा मैले यसलाई चाहिँ कन्भर्ट गरेको छु। नितान्त रूपले देश किन बनेन, देश किन समृद्ध भएन? शेरबहादुर कुँवरज्यू माननीय सांसद हुनुहुन्छ, उहाँ आफै पनि असन्तुष्ट हुनुहुन्छ होइन। नेकपाले जति गर्नु पर्थ्यो त्यो पर्फर्मेन्स गर्न सक्नु भएन भन्नुको अर्थ केपी शर्मा ओलीज्यू र नेपाल सरकारले राम्रो पर्फर्मेन्स गर्न सकेन र अहिले नेपाली काङ्ग्रेसले पनि सकेन, जसले गर्दाखेरि नेपाली काङ्ग्रेस 5 वर्षको लागि मजाले सुतेर बस्नुहोस् भनेर चाहिँ त्यो एउटा आराम दिने मौका दिनुभएको छ। र त्यसै गरी यहाँ राजावादी भन्न म रुचाउँछु, किनभने ज्ञानेन्द्र शाह भन्दै बहस शेखर जमराइज्यू राजा आउनुपर्छ, देश जोगाऊ, राजा आऊ देश जोगाऊ भन्ने तपाईँ नै हो। एसबीजी 2 मिनेट बोलौँ भनेको छैन मैले कहिले पनि। 2 मिनेट बोलौँ होइन, 2 मिनेट ओके। होइन, हामी अहिले यो कोरोनाबाट आक्रान्त छौँ, कोभिड-19ले हामी सबै समस्याग्रस्त छौँ। मेरो पीडा छुट्टै हुने, शेखर हाम्रो रायमाझीको छुट्टै हुने, दिनेशजीको छुट्टै हुने, मन्जुजीको छुट्टै हुने होइन, हामी सबै यो पीडाबाट आक्रान्त छौँ। तर हामीले हाम्रो देशलाई निहालिरहेको बेला हामीले विश्वका शक्ति सम्पन्न देशहरूलाई पनि हामीले निहाल्नुपर्छ।
अमेरिकाको अवस्था के छ कोरोनाको कारण, होइन? हामीले त कन्ट्रोलै गरेका थियौँ भन्नुहोस् न, त्यहाँको तुलनामा त हामीले कन्ट्रोलै गरेका थियौँ। इन टाइममा लकडाउन गरेर, इन टाइममा होसियारी अप्नाएर अझै हामी कहाँ जति बढ्नु पर्थ्यो त्यो बढेन। तर अहिले चारैतिर नाका छ, खुल्ला छ। चारैतिर नाका खुल्ला भएको कारण यो सरकारले कन्ट्रोल भन्दा पनि चारैतिर नाका लुकी छिपी आदि इत्यादि आउने भएको कारणले पनि वारवार त्यो अहिले बढ्यो। त्यसैले यसबाट हामी मुक्ति पाउनुको लागि हामी लागौँ, सरकारलाई पनि घचघच्याउँ र हामी सबै राष्ट्रको पक्षमा उभियौँ, होइन? अहिलेको सरकारले गल्ती गरेको छ भने स्वाभाविक हो, यहाँहरूले उठाउनुपर्छ, होइन? विपक्षीहरूबाट उठ्नुपर्छ ती कुराहरू। सरकार आफै गल्ती सच्याउने वा सबैले लागेर सरकारको गल्तीहरू कमजोरीहरू सच्याउने। तर यो 3 वर्षमा सबै चिज गल्ती नै भयो भन्नु हुँदैन। हेर्नुहोस्, संहिता आयो, 72 सालको संविधान आयो, संविधान लागू, कार्यान्वयन कसले गर्यो? कार्यान्वयन त यो सरकारले गरेको हो नि, सङ्घीय संरचना थिएन नि। 753वटा स्थानीय मान्छेज्यू अब यही कुरामा गर्व गर्नुहुन्छ, हामीलाई यही कुरा चित्त बुझ्दैन। अब देशको आम्दानी 9 खरब छ, तपाईँ 14 खरब खर्च हुने चाहिँ संहिता ल्याएपछि संहिताको धाग लगाएर आज पनि बस्दै हुनुहुन्छ, आज पनि संविधानको संरक्षण गर्दै हुनुहुन्छ। जनता के भनिरहेको छ? हामी संरचना निर्माण गर्नुतिर लाग्यौँ, अर्को वर्ष कर्मचारीको व्यवस्थापन हो भनेपछि बल्ल तेस्रो वर्षमा हामी मानिज्यू यो प्रधानमन्त्रीको जिम्मा तपाईँ नलिनुहोस्। तपाईँ के गर्नुहोस् भने ईश्वर पोखरेलले जुन पैसा खायो नि तपाईँको चाहिँ ओम्नीको, कसले खायो जानुहोस् न, कसले खायो काम तपाईँको होइन, तपाईँ त सँगै हुनुहुन्छ पार्टीमा। एकछिन भन्नु न, कसले खायो कसले खाएन भन्दा पनि हामी यो पार्टीमा पनि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले कमा र पूर्णविरामको लागि पनि लडाइँ गर्छन्, तपाईँहरूलाई थाहा छ, होइन? हामी हरेक कुराको वस्तुको ढङ्गले हेर्छौँ र त्यसको समीक्षा पनि गर्छौँ। त्यही भएको कारणले त पार्टीमा उतार चढाव आयो नि, नेताहरू ठाउँमा मिल्न सकेनन्। अहिले बल्ल मान्य सुन्नुहोस्, मलाई एउटा दुईटा कुरा तपाईँ कुरा पचेन। सुन्नुहोस्, तपाईँहरूले सङ्घर्ष गरेर आएकै हो, तपाईँहरूले जनतामा काम गरेको, यसमा दुई मत छैन। तर अहिले आएर जुन वस्तुगत ढङ्गले हामी काम गर्छौँ भनेर जुन भनिरहनु भएको छ नि, यो यही कुरोको विरोध हो हाम्रो, गर्नु भएन। त्यो काम नभएको तपाईँको सत्य कुराको हामी पक्षमा छौँ। तपाईँले हिजो पहाड गाउँ जनताको घर दैलोमा पुगेर रगत पसिना चुहाएकै हो, सङ्घर्ष गरेकै हो, ज्यानो हत्केलामा लिएर हिँडेकै हो। हिजोको कुरो हो त्यो। सत्तामा पुगेपछि ठ्याक्कै त्यो कुरा देखिएन। हेर्नुहोस्, प्रधानमन्त्रीको जिम्मा लिएर तपाईँ होल कुरा गर्दाखेरि तपाईँलाई हाम्रो प्रेसर आउने कारण त्यो हो, हाम्रो दबाब तपाईँलाई आएको कारण त्यो हो। तपाईँ के गर्नुहोस् भने तपाईँले हामीलाई के भन्नु पर्यो भने, मेरो अनुरोध सुन्नुहोस् है, मेरो अनुरोध के छ भने, सुन्नुहोस् न मान्यज्यू, मेरो अनुरोध के छ भने म शेरबहादुर, माननीय शेरबहादुर, देशमा भएको कुनै पनि व्यथिति विकृति विसङ्गतिको विरुद्ध म चाहिँ आवाज उठाउँछु, तपाईँहरूको कुरा लिएर अझै अगाडि बढ्छु, मलाई उत्साह भयो भन्नुहोस् न। त्यो त उठाइराखेका छौँ हामीले है, प्रश्न यो गर्न पर्यो। र आजको सुन्नुहोस् न, आज इतिहासमा यो मानुस हेर्नुहोस्, राजालाई देखाएर गल्ती ढाक्छौँ गर्ने कोसिस नगर्नुहोस्। आज इतिहासमै सबभन्दा बढी भ्रष्टाचार भएको छ। इतिहासमा यति भ्रष्टाचार यो मुलुकमा कहिले पनि भएको छैन। इतिहासमै यो देशका जनताले यसपालि जति दुःख पाए तपाईँको चाहिँ यो भूकम्प र यो तपाईँको चाहिँ कोरोनाबाट, यति दुःख चाहिँ तपाईँको चाहिँ विश्वमै पाएको थिएन। लकडाउन गरेको कुरामा तपाईँ गर्व गर्नुहुन्छ। लकडाउन मान्छेलाई थुनिदिसकेपछि उनीहरूको दाना पानी दिने विषयमा खै तपाईँहरू मान्छेलाई त मर्नबाट जोगाउनु, पवित्र धारा चाहिँ पसिना बगाएर तपाईँको चाहिँ रगत पैतालामा रगत चाहिँ बगाएर तपाईँको चाहिँ आँसु चुहाएर तपाईँको पसिनाले भिजेर हिँडेका मान्छेहरूलाई तपाईँहरूले के गरिदिनु हो, के दिनुभयो? पुनर्निर्माणको काम धमाधम भइरहेको छ, अन्तिम अवस्थामा पुगेको छ, यसलाई पनि त हेर्नु पर्यो नि हामीले। सुन्नु न, अहिलेको कुरा गर्नुहोस् न, अहिलेको समस्या, अहिलेको भोका नाङ्गा जो भए, एउटा छ तपाईँको पार्टी, कहाँको तपाईँको चाहिँ 8 लाख कार्यकर्ता कहाँ छन् तपाईँको चाहिँ भोका नाङ्गा? हेर्नुहोस् त, आज कसले भात खुवाइरहेको छ? सबै गाउँमा छन्, ती क्वारेन्टाइन व्यवस्थापन गर्न लागेका छौँ। लाखौँ लाख जनतालाई गाउँ ठाउँमा क्वारेन्टाइन बनाएर उनीहरूको व्यवस्थापनमा जुटेका छन्। क्वारेन्टाइनको कुरा गर्नुभयो, क्वारेन्टाइन त तपाईँहरूले यस्तो बनाउनु हो कि जहाँ रोग सार्ने ठाउँ बनाउनु हो? होइन, क्वारेन्टाइनबाटै तपाईँको चाहिँ क्वारेन्टाइन
संख्या गनाएर क्वारेन्टाइन बनायो भन्दैमा के चाहिँ तपाईँको काम हुन्छ विश्वव्यापी नीतिलाई हामीले फलो गर्नु परेन संसारका पर्यो सुन्नुहोस् लकडाउन होइन तपाईँले कस्तो गर्नुभयो भने लाटेमुङ्गोको कथा जस्तो लकडाउन गर्नुभयो लकडाउन गरेपछि खाद्यको व्यवस्था कसरी च्यानल मिलाउने कसरी भोकालाई चाहिँ भात दिने खाना दुई छाक खुवाउने भन्ने त खै तपाईँहरू कहाँ हुनुहुन्छ रक्तबारको इस्यु अहिले आयो होला स्थानीय सरकारले कारण चाहिँ यहाँनिर ल्याप्स भएको छ गभर्मेन्टको यहाँनिर ल्याप्स भएको छ हामी सरकारलाई सजग गर्छौँ हामी हाउसमा छौँ हामी जोरदार आवाज बोलाएर तपाईँ यो विषयलाई हामी उठाउँछौँ भन्नुहोस् न चाहे जति पर्याप्त भएन होला नभए सरकारले स्थानीय तहमा वडा तहसम्म केन्द्रबाट बजेट पठाएको छ त्यो यहाँको सबै खाइदिए मैले एउटा व्यवस्था छैन तर अब त्यो डिसेम्बरको अन्त्यबाट चाहिँ धेरै फाइन आउट भयो फाइन आउट भयो र अनि स्प्रेड हुन्छ 2 हप्तामा त फेरि त्यो वुहान सहर त झरममै भइहाल्यो नि जसरी अहिले काठमाडौँ सहर पनि त्यस्तै हुने अवस्था देखिन्छ देख्न चाहिँ होइन यद्यपि हाम्रो चाहिँ रिकभरिङ रेट चाहिँ अलि राम्रै छ 73% जति चाहिँ हाम्रो जडीबुटीले काम गरेको छ होइन यी काम हाम्रो जडीबुटीले काम गरेको छ हजुर तर यो अवस्थामा यो परम अवस्थामा लकडाउन मात्रै चाहिँ उपाय थिएन हुन चाहिँ त्यहाँ लकडाउन त्यहाँ नि गरेर आखिर त चीनकै मोडल चाहिँ अरू विभिन्न राष्ट्रहरूले नि लकडाउन गर्ने मोडल चाहिँ सिके तर यद्यपि वुहानको मेरो साथीले भन्नुहुन्थ्यो हजुर वुहान सहर मात्रै लकडाउन चीन कहिले पनि लकडाउन भएन चीन त्यत्रो राष्ट्र छ है लकडाउन कहिले पनि भएन हाम्रो त राष्ट्र नै लकडाउन भयो हाम्रो चारैतिर खुल्ला छ नि त हजुर वीरगञ्ज नाका छ एक सेकेन्ड है वुहानमा लकडाउन भयो तर राज्यले घर घरमा खाना दियो नि घर घरमा खाना पठाइदियो रासन पठाइदियो तपाईँले लकडाउन गर्न पायो हामी दाना पानी छैन लकडाउन अब अहिले चीन नियन्त्रणमा आए पनि हेर्नुहोस् बाहिरबाट आउने फ्लाइटहरू कति स्ट्रिक्ट छन् तपाईँहरूलाई थाहा छ इभन हामी नेपालीहरू नै अहिले जानलाई घुम्नलाई अथवा कुनै व्यापार गर्न साधारण भिसामा जान पाइँदैन कि कुटनीतिज्ञ हुनुपर्छ एकदम कडा छ क्वारेन्टाइन बस्नुपर्छ त्यो कुरा चाहिँ हामीले यो दक्षिणप्रति हामीले होइन धेरै मान्छे त्यहाँबाट आए हाम्रै नेपाली दाजुभाइहरू आए त्यसलाई व्यवस्थित गर्न सकिएन जो बसेका छन् क्वारेन्टाइनमा होइन तिनीहरू त्यहीँ पनि के अरे रोग सर्ने त्यहीँ पनि भयो त्यो एउटा म्यानेजमेन्ट नभएको कारणले खनाल सर एक सेकेन्ड जुन बेलामा उनीहरू बोर्डरमा आए त्यसलाई रेगुलेट गरेर चाहिँ क्वारेन्टाइन राख्दै रेगुलेट गर्नुपर्ने ठाउँमा रोकेर राख्यो अनागरिक बनाए कति दिनसम्म त तपाईँको 2 हप्तासम्म त चिल्ली र बिल्ली बनाएर रोग छ्याप्ती बनाएपछि यसरी खोलिदिए कि नियन्त्रणै छैन योभन्दा गैर जिम्मेदार कुरा के हुन्छ कठिन पनि हुन्छ व्यवस्थापनको अनुभव थिएन सरकारलाई पनि गभर्मेन्टलाई होइन यो महामारीमा त कसै पनि पहिला आएकै थिएन कोही पनि एक्सपिरियन्स हुँदैनन् तर कति कुरा बेसिक कुराहरू गर्न सकिन्थ्यो त्यो कुराहरू भएन भन्ने मात्रै किन नभएकै हो किनभने यसलाई नियन्त्रणमा ल्याउन सक्ने अझ पनि देखियो डाक्टरको सल्लाह लिएनन् खालि भ्रष्टाचार गर्नुतिर उनीहरू त के भयो भने जब डब्ल्युएचओले तपाईँको चाहिँ वार्निङ गर्यो नि त्यसपछि पैसा खाएका रीति हेर्नुहोस् त 3 घण्टामा कसरी टेन्डर पास गरेको कहाँबाट आयो ओम्नी जीवनभर तपाईँको चाहिँ मेडिकलको इक्विपमेन्ट कामै नगरेको कहाँ अब यो त तपाईँको यो सब कुरा हेर्ने हो नि त जनताले चाहिँ जिउँदै नेतालाई चोकचोकमा छुरिहाल्छन् घटनाक्रम हेर्ने हो ल अब टुङ्गाइदिउँ एसबीजी अब ओके केन्द्रजी हेलो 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 हजुर हजुर नमस्कार है फेरि पनि ओके ल यो सबै कुराहरू सुन्नुभयो होइन तपाईँले पनि नजिकबाट ओके अन्तिममा कन्क्लुजनमा अब यो वर्तमान सरकारलाई खबरदारी पनि गर्दै आउनु भएको छ होइन त्यो कुरालाई माननीय सांसद शेरबहादुर कुँवरज्यूले पनि राम्रोसँग मनन गर्नु भएको छ अब जुन खबरदारीको यो प्रक्रिया सधैँ कन्टिन्यू भइरहने नै हो कि जनतालाई दुखै दिने प्रवृत्ति हो कि सबै जति पनि सरकारको होइन यसको अन्त्य पनि हुन्छ कि यसको निकास के हो केन्द्र साईजी अब मलाई 5 मिनट जति समय दिनु होला त्यसपछि म आफै आउँदैछु है सर्वप्रथम त नयाँ सरद आउनुभएको छ सबैलाई नमस्कार छ नयाँ साथीहरू म अघि त्यो मेरो अलिकति भएपछि म टेक्निकल्ली प्रब्लम आएपछि म आउट अफ रेन्ज गएँ
सर्वप्रथम त हामीले मुलुकलाई अब मैले सरको बहस गरिरहनु पर्दैन, धेरै हुनुहुन्छ, पहिलादेखि राजतन्त्र भएको बेला पनि शासन सत्तामा बसेका मान्छे पनि यहीँ हुनुहुन्छ। त्यस पछाडि अहिले उदाउँदो किसिमको गणतन्त्र जुन पछिल्लो पटक भनिरहेछ, त्यतिखेरको अहिलेको सरकारलाई माननीय सांसदको रूपमा हाम्रा शेरबहादुर कुँवरज्यू माननीय सांसद पनि हुनुहुन्छ, साथै हाम्रो दिनेश खनाल सर पनि हुनुहुन्छ एक हिसाबले देखेका हिसाबले, र अरू सरहरू पनि हुनुहुन्छ। अब मभन्दा बढी उहाँहरूले बुझ्नुहुन्छ यो कुरा। अहिलेको युथ जेनेरेसनले अर्थात् अहिलेको नयाँ युवा पिँढीले अर्थात् हाम्रो मुलुकलाई सुहाउँदो चिज के हो त? हामीले आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा हामी मुलुक कहाँ पुग्यो त? यो हामी सबैले वर्णन गर्न जरुरी छ। हामीले विधिको शासन हामीले लागू गर्यौँ कि गरेनौँ शासन व्यवस्थामा? अर्को कुरा, आर्थिक नीतिमा हामीले कुन किसिमको आर्थिक नीति लाग्यौँ त? नेपाल मिक्स इकोनोमी हो कि नेपाल क्लोज इकोनोमी हो कि नेपाल टोटली मोनोपोली हो कि अर्थात् फ्री कम्पिटिसनको मार्केट हामीले नेपालले कसरी एडप्ट गर्ने भन्ने कुरामा आजसम्म नेपालमा कहीँ कतै पनि छलफल भएको छैन। अर्को कुरा भनेको सोर्स अफ इन्कम नेपालको के हो त? कुनै पनि देश विकास हुनलाई बातले हुँदैन भन्ने कुरा अब चाहिँ करिब करिब कन्फर्म भयो। चाहे त्यो मार्क्सवाद होस्, चाहे त्यो लेनिनवाद होस्, चाहे त्यो अहिलेको साम्यवाद होस्, पुँजीवाद होस्, चाहे तपाईँको आएर राजतन्त्र प्योर राजावाद होस्, बातले मुलुक बन्दैन रहेछ, कुनै भाषणले मात्र मुलुक बन्दैन रहेछ। मुलुक बन्नका लागि त नीति बन्नु पर्दो रहेछ, कार्यदिशा बन्नु पर्दो रहेछ, देशको अर्थतन्त्र सामाजिक रूपान्तरण सँगसँगै आर्थिक रूपान्तरण पनि आवश्यकता पर्दो रहेछ भन्ने कुरा अहिले चाहिँ युवा पिँढीमा हामी सबैले महसुस गरेको कुरा हो। तर यहाँ यत्रो प्र्याक्टिस भइसके पछाडि राजतन्त्र गयो, ल ठिक छ, नेपाली जनताले फाले भनौँ, विदेशीले फाले भनौँ, जसले फाले भनौँ, तर राजतन्त्र गइसके पछाडि नेपाली नागरिकको एक्सपेक्टेसन, नेपाली नागरिकको इच्छा के थियो भने ऊ त्यो राजतन्त्र भन्दा पनि अझ बेटर किसिमको शासन व्यवस्था आउँछ, यहाँभन्दा पनि राम्रो किसिमको व्यवस्था आउँछ, जुन व्यवस्था आइसके पछाडि त्यो व्यवस्थाले आम हामी नागरिकहरूका समस्यालाई समाधान गर्नेछ भन्ने कुरा थियो। तर त्यो पनि भएन। हामीले राजाका पालामा जुन हिसाबले कर्मचारीले नेपालमा लुटतन्त्र मचाउँथे, त्यहाँभन्दा डबल लुटतन्त्र अहिले कर्मचारीले मचाइरहेछ। 2046 सालभन्दा अगाडिका कर्मचारी र अहिलेका कर्मचारी एउटै छ। अझ अहिले अनि राजनीति घुसाएर कर्मचारी तन्त्र आदि भएको छ, कहीँ केही पनि फरक छैन। 2046 सालभन्दा अगाडि जसरी तपाईँको नेपालमा तपाईँको चाप्लुसी र नातावाद कृपावाद हुन्छ भन्थे होइन, त्यही भएर त कम्युनिस्टहरू उदाए। तर अहिले त्यहाँभन्दा ठुलो नातावाद र कृपावाद भइरहेको छ भने पछाडि हामीले यत्रो क्रान्ति पछाडि के पायौँ त? यत्रा मान्छेको शहीद भइसकेपछि पायौँ कि एउटा सांसद पायौँ होला, हामी मान्छौँ। किनभने तल्लो स्तरको मान्छे, जनताको तल्लो लेभलको मान्छे चाहिँ टप लेभलमा पुग्यो। यो चाहिँ एउटा अहिले पछिल्लो पटकको गणतन्त्रको सबभन्दा ठुलो ब्युटिफुल एउटा चिज हो। जस्तो पिछडिएका वर्गहरूले पनि नेपालमा आएर शासन व्यवस्थामा भाग लगे, अर्थात् पिछडिएका जात जातिका मान्छेहरूले पनि शासन सत्तामा भाग लगे। यो एउटा तपाईँको सबभन्दा राम्रो पोजिटिभ पार्टको कुरा हो। तर यो भाग लगिरहँदाखेरि नेपालको अर्थव्यवस्था, नेपालको शैक्षिक व्यवस्था, नेपालको आइसकेपछि हाम्रो कूटनीतिक व्यवस्था, नेपालको इज्जत र प्रतिष्ठा कहाँ पुग्यो, यतातिर हाम्रो ध्यान गयो। र मुलुकमा सम्भवतः अहिले के भइदियो भने हामीले इम्प्लोइमेन्ट, युथ जेनेरेसनलाई चाहिने भनेको पहिलो कुरा भनेको रोजगारी हो। आज पनि हजारौं होइन लाखौं मान्छेहरू विदेशमा बाध्यता भएर रोजगारी गरिरहेका छन्, नेपाल छोड्न बाध्य छन्। आज पनि लकडाउन भयो, यो लकडाउन खुल्ने बित्तिकै मान्छे विदेश गएका छन्। भर्खरै भारत गएका एउटा फोटोबाट तपाईँले यदि हेर्नुहुन्छ भने भारत गएको एउटा फोटो आएको छ पत्र पत्रिकामा, लकडाउनकै बेला पनि कामका लागि र खानाका लागि मान्छे भारत गएको अवस्था छ। यहाँ यो भइरहँदाखेरि सरकारले गर्नुपर्ने काम कर्तव्यमा हाम्रो आर्थिक पोलिसी के हो त? हाम्रो अर्थनीति के हो? नेपालको स्रोत के हो? हामी होला, हामी कसैले चुनाव जितौँला, कोही सांसद बनाउला, कोही मन्त्री बनाउला, कोही राजा मानौँला, कोही तपाईँको गणतन्त्र मानौँला, यो आफ्नो मान्ने कुरा छ। तर न त राजाका पालामा पनि यस्तो किसिमको व्यवस्था अगाडि बढाइयो होला। 46 सालभन्दा अगाडि थियो होला, मैले 46 सालभन्दा अगाडिको अलि म जन्म्या पनि थिइनँ, तर मैले सुनेको भरमा चाहिँ नेपालका कमसेकम सरकारी कम्पनीहरू, सरकारी सङ्घ संस्थाहरू चाहिँ चलिरहेको अवस्था थियो। तर त्यहाँभन्दा 46 सालभन्दा पछाडिको राजतन्त्रमा थियो, एउटा पनि घाटामा थिएन। म एकैछिन कुरा गर्दैछु। यो भनिरहँदाखेरि मैले पञ्चायतको सपोर्ट गरेको होइन, तर अर्थव्यवस्थाका हिसाबले त्यतिखेर त्यो अवस्था भएको देखिन्छ। 2048 सालमा 44वटा संस्थान बेचिएको देखिन्छ। त्यसपछि नेपालको कहीँ कतै पनि राजनीतिक वृत्तान्तमा आर्थिक पाटोलाई अगाडि खेलाइयो। हामीले नेपालको सोर्स अफ इन्कम के हो त? के हामी हुन्डाईको गाडी, टाटाको गाडी, एलजीको फ्रिज,
नेपालमा बेचेर नेपाल धनी बन्न सक्छ? हाम्रो जियोपोलिटिक्स के हो भन्ने कुरा बुझिएन। शैक्षिक र शिक्षाको कुरो गर्ने हो भने पञ्चायतका शासन वर्गलाई पनि ठुलो एउटा अपराध छ। शिक्षा नीति नै तपाईहरुले गलत बनाउनु। कहाँनेर भने पछाडि इंग्लिश पढाइ हुन थाल्यो नेपाल। इंग्लिश सजिलै बुझेपछि मान्छे के हुन्छ भने संघर्ष नेपालमा गर्न चाहन्न युवाहरु। उ सजिलै सहजै अर्काको देशमा घुलमिल गर्न सक्छ। अनि उले सजिलै युवा पलायन भएपछि मुलुक कहिले पनि विकास हुँदैन। अनि अर्को कुरा भनेको हाम्रो स्रोत के हो? हाम्रो जडीबुटी हो। जडीबुटीमा हेर्नुस् त कानुन कस्तो छ। म जुम्लाको मान्छे हो, माननीयज्यू हजुरले सुन्नु होला, हजुर पनि अछामको मान्छे हुनुहुँदो रहेछ, अछाममा बस्नु भएको। म जुम्लाको जडीबुटी बेच्ने र हिङसिलाजी बेच्नेको सन्तान। म हजुरलाई आग्रह गरे जडीबुटी जुम्लाको टिमुर बेच्न पाइँदैन माननीयज्यू, मान्छेलाई लगेर जेल हालिन्छ। अहिले तपाईको आइसकेपछि भाङ बेच्न पाइँदैन, रक्सी बेच्न पाइने, भाङ बेच्न नपाइने, लोकल मदिरा बनाउन नपाइने, विदेशी ब्रान्डका खाना पाइने, नेपालको मार्बल प्रयोग गर्न नपाइने, राजस्थानको मार्बल घर घरमा प्रयोग गर्न पाइने, नेपालका ढुङ्गाहरू र बालुवाहरू प्रयोग गर्न नपाइने, इन्डियाका टाइल्स र चाइनिज चिप्सहरू चाहिँ बिक्री गर्न पाइने, नेपालको काठ छुन पनि पाइँदैन। मलेसियाबाट आएका काठका बाकस र मलेसियन काठले घर सजाउनु पर्ने काठ यति महँगो हुन्छ कि फलाम भन्दा पनि महँगो भएपछि बाध्यताले भारतीय फलामले नेपालीहरूले खर्च गर्न भने यो कस्तो किसिमको कानुनको व्यवस्था गर्दैछौँ। हिजो राजाका पालामा पनि यो कानुन थियो। यो तपाईहरु आश्चर्य नमान्नु होला, केही परिवर्तन थिएन। शाही नेपाली शाही राष्ट्रिय बर्दिया निकुञ्ज थिए, दुनियाँ त कहीँ छुन पाइएन भने नेपालको अर्थतन्त्र, नेपालको स्रोतलाई नै प्रयोग गर्न नसक्ने किसिमको कानुन कहीँ पनि परिवर्तन भएन। आज पनि कुनै एउटा जिल्लाको सिडिओले घरेलु मदिरा नष्ट गर्यो भने पत्रिकामा फ्रन्ट लाइनमा तपाईको उसको फोटो छापिन्छ। यसको पछाडिको रहस्य के हो? भाङ तपाईको आएर कस हाम्रो यो गाँजा भन्छ, अर्का भागो भन्छ हाम्रो बस्तीमेली भाषामा। त्यो भागोलाई तपाईको फडानी गर्यो भने डीएसपी साहबको पुरा जुगा मस्काउँदै गरेको फोटो आउँछ। बरु विदेशी ब्रान्डका रक्सी खायो भने सानो नै। यो किसिमको व्यवस्थाले मुलुक परिवर्तन भएन। मैले हजुरलाई 5 मिनेट मागेको थिएँ, म 1 मिनेट मात्र बोल्छु, हजुरलाई बोर भयो होला। यो किसिमको व्यवस्थाले मुलुक परिवर्तन नभएपछि अबको चाहिँ हामीहरूको सबैको बुझाइ के हो भने नेपालको आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्र के भयो? म माननीयज्यूलाई पनि क्वेसन गर्न चाहन्छु, शेखरचन्द्र रायमाझीज्यूलाई पनि कुरा गर्न चाहन्छु। तपाईँ राजाको पालामा अर्थात् पञ्चायतमा पनि एउटा प्रधानमन्त्रीको सल्लाहकार भएर राम्रोसँग काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। तपाईहरूको शिक्षा नीति हामीले के पढ्यौँ? A² + B² + 2AB, पाइथागोरसको सिद्धान्त। ल भन्नुहोस् मेरो जीवनमा त्यो कहाँनेर लागू हुन्छ? डिग्री पढ्दासम्म त्यो कुरा पढ्नुपर्छ। एकजना मान्छेले बीबीएस गरेर गयो भने शिक्षा नीति अनुसार अहिलेको बीबीएस गर्ने जाने बित्तिकै ब्याङ्कमा काम गर्न सक्दैन माननीयज्यू, गर्नै सक्दैन। उलाई ब्याङ्कमा काम गर्नका लागि छुट्टै 1 महिनाको, 1.5 2 महिना 6 महिनाको तपाईको टेलरको ट्रेनिङ गर्यो भने मात्र काम गर्न सक्छ भने त्यो बीबीएस शिक्षाले के गर्यो? हाम्रो शिक्षा नीति के हो? हामीले पढेका किताबका आधारमा हाम्रो जीवनमा कहाँनेर लागू हुन्छ? कहीँ कतै पनि लागू हुँदैन। न हामी त्यो शिक्षा पढेर आफै रोजगारी स्वावलम्बन बन्न सक्छौँ। सिर्फ सरकारी जागिर खानलाई चाहिँ हुन्छ माननीयज्यू, सरकारी जागिर खानलाई चाहिँ त्यो शिक्षाले मजाले काम गर्छ। पीएचडी गरेछ, डिग्री गरेछ, गएर लोकसेवा आयोगमा भिडाइ गर्ने सरकारी जागिर खाएर मुलुक कहिले पनि बन्दैन। मुलुक सरकारी जागिरले कहिले पनि बन्दैन। व्यक्ति बन्ला तर मुलुक बन्दैन। मुलुक बन्ने भनेको नयाँ सोच, नयाँ व्यापारले, नयाँ शिक्षाले हो। त्यो किसिमको शिक्षा पद्धति नेपालमा आजसम्म छ। मैले अघि नै भने हजुरलाई, मैले एकैछिन सर, मैले सके यो अलिकति फुलमै जानुपर्छ, भने यस्ता किसिमका शिक्षा नीति, शैक्षिक नीति, आर्थिक नीति सबै परिवर्तन गरेर अब नयाँ किसिमको राजनीति भयो भने मात्रै हामीले विधिको शासनमा मुलुकलाई बनाउन सक्छौँ भन्ने मेरो धारणा छ। म गलत भएपछि माफ गरिदिनु होला। ओके, माननीय सांसदज्यू सहमत हुनुहुन्छ? अब त यो छोटो बनाऊ होइन, सामूहिक कुराहरू जे कुरा भएका छन्, जे भोगिएका छन्, ती कुराहरू जसले बोल्दाखेरि पनि हामी सहमत हुनुपर्छ। अनि ज्ञानेन्द्रजीले बोलेका कुराहरूमा हामीले असहमत हुनुपर्ने केही पनि छैन। जे कुरा सार्नुमा छ, जे कुराले हाम्रो देशको भविष्यको बाटो तय गर्छ, जे कुरामा टिकेर हामी अगाडि बढ्न सक्छौँ, विकृति विसङ्गतिलाई हामी तोडेर अगाडि बढ्न सक्छौँ। अहिलेको मेन थिम भनेको त सामाजिक रूपान्तरण कसरी गर्ने। अघि शेखरजीले पनि भन्नुभयो संस्कार संस्कृतिका कुराहरू। हामी अघि अलि अर्कैतिर मोडेको भए अर्कै ढङ्गले पनि कुरा गर्न सकिन्थ्यो। हिजो नीतिशास्त्र थियो, अहिले छैन। हिजो बुवा आमा भनिन्थ्यो, अहिले ड्याड मम भनिन्छ होइन। हाम्रो संस्कृतिमाथि प्रहार भएको छ। कुनै पनि देश त्यति बेला टुङ्गिन्छ जुन देशमाथि सांस्कृतिक प्रहार हुन्छ। त त्यसैले के हो भन्दाखेरि हामी एउटा विदेशीको ऱ्याप र पपमा हामी रमाउँछौँ,
तर हाम्रा दिदी बहिनीहरूले हिजो जुन एउटा गुन्यु चोली लाउँथे र हाम्रा डाँडा पाखामा गीत गाइन्थे त्यो लोप हुँदैछ। बल्ल दोहोरीले मात्र अहिले हाम्रो संस्कृतिलाई जोगाएको छ। हाम्रा हिजो होरी देउडा नेउले हाम्रो ज्ञानेन्द्रजी पनि जुम्लाको हुनुहुन्छ, हामी त नेउले खेल खेल्ने देउडा खेल खेल्ने ठाउँका मान्छेहरू। अझ संस्कृति भनेको अझ आर्यनहरूको संस्कृति भनेको त्यहाँ मात्र जीवित छ, अन्य ठाउँ जीवित छैन। संस्कृति के हो भनेर जापान कोरिया चीनबाट सिक्नु पर्यो। हो, सिक्नुपर्छ होइन। त्यहाँ एउटा चाइनामा जाउँ 3000 वर्षको काठको जडा सिँगारेर राखेको हुन्छ, तर हामी कहाँ सिँगार्ने त कति कयौँ चिजहरू छन् त्यहाँ हामीले सिँगारेर राख्न सक्दैनौँ। त त्यसैले हो के भन्दाखेरि भविष्यको पुस्ता यो काम गरी खाने हुन्छ कि हुँदैन भन्ने चिन्ता नहो हामीले। सबैजना मिलेर देश समृद्ध बनाउन सकिँदैन? यो सबै शक्ति एक ठाउँमा आएर सम्भव सकिन्छ यदि एचपीजे हामी त हलो जोतेर पनि आएका होइन, कसैले बोल्यो होला हामी त जोतेर पनि आएका मान्छे। कसैले भारीको कुरा गर्ला, श्रमको कुरा गर्ला, प्रिन्सिपल्ली गर्ला, थ्योरिकल्ली गर्ला, फिलोसफिकल्ली गर्ला, हामी त प्र्याक्टिकल्ली त्यो भोगेर आएका मान्छे होइन। हामी प्र्याक्टिकल्ली भोगेर आएका मान्छे। बाख्रा कसरी चराउनुपर्छ, बाख्रालाई नि के अरे कसरी घाँस हाल्नुपर्छ, भैँसी कसरी दुनुपर्छ, गाई कसरी दुनुपर्छ, उकालो कसरी चढ्नुपर्छ, ओह्रालो कसरी चढ्नुपर्छ भनेर हामी भोगेर आएका मान्छे। हामी किन यो परिवर्तनको भोगेर आएका मान्छेहरू अब हामीले शिक्षालाई व्यावहारिक बनाउनु पर्यो, हाम्रो शिक्षालाई कामयाबी बनाउनु पर्यो, हाम्रो शिक्षालाई उत्पादनमूलकतिर बनाउनु पर्यो, हाम्रो शिक्षालाई व्यावसायिक बनाउनु पर्यो, व्यावहारिक बनाउनु पर्यो भन्ने हाम्रो मान्यता। 2028 सालमा नयाँ शिक्षा 2028 सालमा नयाँ शिक्षा आइसकेपछि त हामी फस्यौँ नि, फसेकै हो नि। अरू देश एक मिनेट शेखरजङ ज्यूलाई हामी अब मेरो त सबभन्दा ठुलो कुरो के छ भने यो मुलुक किन बनेन भन्ने प्रश्न आश लाग्यो। ज्ञानेन्द्रजीले चाहिँ आत्मनिर्भर अर्थतन्त्रको कुरा गरे जस्तो लाग्यो होइन, त्यो राम्रो कुरो हो। मेरो भनाइ के हो भने पुराना कुराहरू जे राम्रा छन् त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ र नयाँ कुरा पनि लिनुपर्छ, नयाँ कुरा लिनुपर्ने कुरा लिनुपर्छ। तर अग्रगामीको नाममा सबै पुराना कुरा ध्वंस गर्दै होइन हिँड्ने जुन प्रक्रिया चलिरहेको छ त्यो यसले चाहिँ अहिले मान्यजीले उठाए जस्तै राष्ट्र रहँदैन। राष्ट्रको संस्कृति संस्कार रहेन भने कालान्तरमा गएर राष्ट्रको नामेट हुन्छ। एउटा कुरो यो। दोस्रो कुरो चाहिँ म एउटा कुरा अहिले मलाई ज्ञानजीले भन्नुभयो प्रधानमन्त्रीको सल्लाहकार, म मरिचमानजीको प्रधानमन्त्री हुँदा उहाँको प्रमुख सल्लाहकार थिएँ। मरिचमानजी नेवारको छोरा हुनुहुन्थ्यो सल्यानको। उहाँले 1 रुपियाँ पनि आफ्नो तलब र सुविधा भन्दा उहाँले 1 रुपियाँ पनि कुनै दिन खानु भएन, त्यसको साक्षी म। बुझ्नुभयो? एउटा प्रधानमन्त्री इमान्दार भयो भने 50% करप्सन त अटोमेटिक रोकिन्छ। अहिले प्रधानमन्त्री ओलीले चाहेर पनि करप्सन रोक्न किन सक्नुहुन्न भने ईश्वर पोखरेललाई समात्न बित्तिकै ईश्वर पोखरेलले ओलीको सम्पत्ति यो सम्पत्ति तपाईँको कहाँबाट आएको त? तेह्रथुमको बुकुरे घरबाट त आएन। व्यापार त तपाईँले गर्नु भएको छैन, पहिला आफूलाई झाक्नुहोस् भनेर भन्न सक्ने अवस्था आयो। समस्या यहाँ आयो। प्रधानमन्त्रीको छोरा छैन, ठिक हो, छोराछोरी छैनन्, अब बुढाबुढी छन् होइन, ठिक छ, उहाँलाई चाहिँ करप्सन गर्न मन नलाग्यो होला, तर जे हैसियत उहाँको छ त्यो हैसियत नै उहाँलाई गाँडो हो। त्यो कहाँबाट आयो, त्यसको जस्टिफाई कसरी गर्ने? आज मुलुकमा समस्या यो हो। थ्याङ्क यू शेखरजङज्यू र दिनेश खनालज्यू। अब अलिकति 1 मिनेटमै सक्नुहोस्। तपाईँ संस्कृतिका कुरा हो थियो, यहाँ चाहिँ संस्कारको कुरा हो थियो र तपाईँ चीनमा पनि शेखरजङ रामाजीले मान्यजीले भनेको कुराहरू राम्रा कुरालाई हामीले राम्रो भन्न सक्नुपर्छ। हाम्रो संस्कृति परम्परा राखेरै नयाँ जेनेरेसनले लिएर जाने हो होइन, तर रूढिवादी कुरा राख्नु भएन। अहिले पनि हाम्रो जात र छुवाछुतको अहिले पनि छ, हेर्नुहोस् यो कुराहरू हटाइयो। संविधान लेखेर मात्रै भएन, लागू भयो। यहाँ के कुरा लागू प्र्याक्टिकल्ली यहाँ भन्नुहुन्छ होइन। मान्यजीले भन्नु उकालो ओह्रालो सबै गरेर आएको भन्नुभयो, ती मान्यजीलाई भने होइन। मान्यजी एउटा साधारण मैले यहाँ कुरा गर्दा नि बुझिसकेको छु, तर त्यस्तै तपाईँहरू जस्तै नेता जुन चप्पल छिरेर काठमाडौँबाट आएका नेताहरूले आज त्यत्र घर चाहिँ कसरी बनायो त ल भन्नु त, जसले चाहिँ कुनै कामै गरेको छैन, राजनीतिको नाम मात्रै लिएर हिँडेको छ होइन, उनीहरूले त्यत्र घर सम्पत्ति कसरी जोडे त? यी कुराहरू प्रश्न हामीले यो समाजमा समग्र रूपमा एकदम गौणका तरिकाले हेर्नुपर्ने कुराहरू हो। म चीनमा त्यत्रो वर्ष पढी काम गरेर आएको मान्छेले चाहिँ म घर बनाउन नसक्ने यहाँ होइन,
मैले एउटा विज्ञता हासिल गरेर आएको मान्छे म दिनरात काम गर्नेले झिन्न सक्ने, उहाँहरू कामै नगरिकन त यत्रो सम्पत्ति कसरी जोड्न सक्नुहुन्छ मलाई कसरी अवस्था घर बने, कसरी अनि- टावर बने, अनि जनताले कसरी हुन्छ यो? घोची प्रश्न सोध्न पाउँछ माननीयज्यू। होइन उहाँहरू नै फेरि मान्ने, फेरि उहाँहरू नै फेरि ठाउँमा, फेरि हामी चाहिँ तलको तल, यो असमानताको एकदम छ हेर्नुहोस् यहाँ नेपालमा। त्यही भएर पढाइ लेखा कि मान्छे बुद्धि भएको मान्छे विदेशी नै परेको छ, कि केही नआउने मान्छे श्रम मात्रै भएको श्रमको लागि जानुपर्छ। राष्ट्रमा त कोही पनि भुनी भएन जस्तो राष्ट्रको लागि काम गर्ने मान्छेहरू। यसको लागि नयाँ जेनेरेसन पनि चाहिन्छ, यी कुराहरू राख्नुपर्छ भन्न चाहिँ मैले अब पर्सनली तपाईँहरूलाई के भने 2 जना मेरो अग्रज हुनुहुन्छ होइन, तपाईँहरूलाई म नमन गर्छु। मेरो खास के भने राष्ट्र बनोस्, तपाईँ हाम्रै पालामा चाहिँ राष्ट्र बनेको देख्न पाओस् भन्ने हाम्रो आशा हो होइन। त्यसको लागि नै हो यो बस भएको पनि जस्तो लाग्छ मलाई। ओके, म सबैजना ज्ञानेन्द्र साईजी, हाम्रो माननीय शेरबहादुर कुँवरज्यू, दिनेश खनालज्यू, शेखरजङ रायमाझज्यू, सबै सम्मानित व्यक्तित्वलाई 2 हात जोडी नमस्कार भन्दै देश बनाउने अभियानमा सबै लागौँ। र आजको यो कार्यक्रममा हामीले धेरै एजेन्डाहरूलाई एकै ठाउँमा मर्ज गरेर होइन, सुरुमा हामीले बलात्कारका कुराहरू, त्यसपछि आज मात्रै पनि न्याय लगभग प्रारम्भिक रूपले पाउनु भएको छ, उन्मुक्ति नहोस्, सबै ठाउँबाट प्रेसर सिर्जना गरौँ। र मलाई लाग्छ गलत तत्त्वहरूलाई चाहिँ माथि उठ्ने होइन, दबाउने काममा शेरबहादुर कुँवरज्यू जस्ता माननीय ज्यूहरू पनि हाबी हुनुपर्छ, एक भएर अगाडि जानुपर्छ। यसमा चाहिँ माननीयज्यू सकारात्मक हुनुहुन्छ नि? एकदम सकारात्मक। ओके, जनताका मुद्दालाई इमानदार लिएर पूर्वक हिँड्नु पर्यो। हजुर ज्ञानजी नमस्कार। हजुर सामान्यजी नमस्कार। सबैलाई धन्यवाद छ र हामी निरन्तर जोड्यौँ र यसरी अगाडि बढौँ। आयोजकलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। एचपी ताम्राकारजीलाई धेरै धन्यवाद, कहिले काहीँ उहाँ ल्याइदिनुहुन्छ श्रममा। हजुर नमस्ते सर। ओके, थ्याङ्क यू। हस्, धन्यवाद।